नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नेपाल क्रिकेट टिमले ओमान विरुद्ध खेल्ने भएको छ र ओमान विरुद्ध लिग दुईमा नेपालले कस्तो प्रदर्शन गर्ला, नेपाली टिम एकदमै दबावमा रहेको छ र यो दबावमा खेल्नको लागि कस्तो प्लेइङ एघार खेलाउनु पर्छ, नेपाल र ओमानको हेड टु हेडमा चाहिँ कुन टिम अगाडि छ र कुन टिमले जित हासिल गर्न सक्ला, रणनीति कस्तो हुन सक्छ र सँगै नेपाली क्रिकेट टिमले ओमान विरुद्ध कुन समयमा खेल्छ समयको बारेमा पनि जानकारी रहनेछ र लाइभ ब्रोडकास्टिङको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउनेछु। यसबारेमा भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र नेपाली टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमले आइसिसी क्रिकेट विश्वकप लिग दुईको श्रृङ्खला अन्तर्गत आज ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। यस खेल नेपाली समयअनुसार राति 8:45 बजेदेखि क्यानाडाको ओन्टारियो किङ सिटी स्टेडियममा हुने जनाइएको छ। श्रृङ्खलाको पहिलो खेलमा क्यानाडा विरुद्ध खराब प्रदर्शन गर्दै 103 रनको हार बेहोरेको नेपाली टिम यो खेलमा दबावमा छ, तर दबाव भने महसुस गर्नुपर्ने छैन किनकि नेपाली खेलाडीहरू लयमा खेल्नुपर्ने हुन्छ र कोच कप्तानले छुट्टै खालको रणनीति पनि बनाउनु पर्ने देखिन्छ। अहिलेसम्म हेड टु हेडको कुराकानी गर्ने हो भने चाहिँ ओमान नै अगाडि छ नेपालभन्दा। दर्शक महानुभावहरू, अहिलेसम्म नेपाल क्रिकेट टिम र ओमान क्रिकेट टिम बीच 7 खेलहरू भएका छन्। 7 खेल मध्ये जसमा नेपालले 3 खेल मात्रै जित्न सकेको छ भने 4 खेल ओमानले जितेको छ। त्यसकारणले गर्दा नेपालभन्दा अगाडि ओमान नै रहेको छ हेड टु हेडमा। नेपाललाई एउटा छुट्टै खालको दबाव पनि छ क्यानाडा विरुद्ध लज्जास्पद हार बेहोरेको भएर, त्यही कारणले गर्दाखेरि पनि नेपाललाई त्यति सहज छैन यो खेल जित्नको लागि। क्यानले यस श्रृङ्खलाको लागि रोहित कुमार पौडेलको कप्तानीमा सोमबार 16 सदस्यीय टोली क्यानाडा पठाएको थियो। नेपाली टोलीमा रोहित पौडेल कप्तान रहेका छन्। कुशल भुटेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउत, सोमपाल कामी, करण केसी, गुलशन झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित नारायण राजवंशी रहेका छन्। त्यस्तै देव खनाललाई ट्राभलिङ रिजर्भमा पनि राखिएको छ। कतिपयले देव खनाललाई पनि टिममा समावेश गर्नुपर्छ भन्दै आवाजहरू पनि उठाएका छन्। नेपाली खेलाडीहरूको प्रदर्शन क्यानाडा विरुद्ध सम्झन लायक रहेन, त्यसकारणले गर्दाखेरि पनि प्लेइङ एघारमा केही परिवर्तन गर्नुपर्छ, कुशल भुटेल र कुशल मल्ललाई टिमबाट हटाउनुपर्छ भन्दै अहिले आवाज र आलोचना पनि हुन थालेको छ नेपाली फ्यान्सहरूले। नेपालले लिग दुईमा अब अहिलेसम्म 5 खेल खेलिसकेको छ, जसमा 1 जित हासिल गरेको छ भने 4 खेलमा हार बेहोरिसकेको छ। त्यस्तै ओमानले अहिलेसम्म खेलेको 4 खेलमा 1 जित र 2 हार र 1 खेल नतिजा विहीन हुँदै अङ्क बाँड्दा 3 अङ्कको 7 पोइन्ट टेबलमा अहिले नम्बर 6 रोएको छ। अब आज गर या मरको अवस्थामा नेपाल क्रिकेट टिम रहेको छ। लिग दुईका म्याचहरू नेपाल क्रिकेट टिमलाई सबै अपरिहार्य छन्, निकै नै महत्वपूर्ण रहेका छन्। अगाडि बढ्नको लागि, नम्बर 4 पुग्नको लागि लिग दुईका म्याचहरू सबै 36 म्याच खेल्दा नेपाल क्रिकेट टिम पोइन्ट टेबलको नम्बर 4 भित्र अटाउनु पर्छ। तब मात्रै विश्वकप छनौट ग्लोबल क्वालिफायर्समा डाइरेक्ट त्यहाँ खेल्न पाउँछ, नत्र भने फेरि अर्को प्रोसेसबाट त्यहाँ जानुपर्ने हुन्छ र ओडिआई स्टाटस पनि गुम्न सक्ने सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दा जित हासिल गर्न एकदमै अपरिहार्य छ लिग दुईका म्याचहरूमा। नेपाल क्रिकेट टिम र ओमान विरुद्ध हुने खेलमा नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सकोस् र प्लेइङ एघारमा कुन कुन खेलाडीहरू परिवर्तन गर्न सकिन्छ भन्ने सम्भावना चाहिँ, अब प्रायः जसो नेपालमा के हुन्छ भन्दा अघिल्लो खेलमा राम्रो गरेको खेलाडीहरूलाई अब हुने खेलमा चाहिँ बेन्चमा बसाइन्छ, त्यो खालको प्रवृत्ति छ। त्यो भएको कारणले गर्दाखेरि पनि नेपाल हार्ने गर्छ। अब नेपालको क्रिकेट टिमबाट सन्दीप लामिछाने, त्यस्तै करण केसीले, ललित नारायण राजवंशीले पनि बलिङ राम्रो गरेका थिए, ब्याटिङमा पनि उनी टिकेर खेलेका थिए, त्यति अन्य ब्याट्सम्यानहरू टिकेको भए, जसरी ललित नारायण राजवंशीले बल रोकी रोकी करण केसीलाई स्ट्राइक दिइरहेका थिए, त्यही अनुसारले खेलेको भए, त्यो माइन्डसेटले खेल्ने हो भने चाहिँ नेपाल क्रिकेट टिमले रन प्रशस्तै बनाउन सक्थ्यो। त्यो गर्न सकेको अवस्था चाहिँ छैन र त्यो खालको रणनीति अप्नाउनु पर्छ। अब ती राम्रा गरेका ललित नारायण राजवंशी र करण केसीलाई फेरि बेन्चमा बसाउन भेट छैन ओमान विरुद्धको खेलमा। टिम म्यानेजमेन्ट र कोच कप्तानले कस्तो खालको डिसिजन गर्नेछन् त्यो पनि हेर्न बाँकी छ। कुशल मल्ल अवश्य पनि बेन्चमा रहन सक्नेछन्, उनको ठाउँमा अनिल शाह अथवा आरिफ शेख मध्येमा एकजना खेल्न सक्नेछन् भने अर्का ब्याट्सम्यान कुशल भुटेललाई पनि चेन्ज गर्न सकिन्छ। नम्बर 3 उनलाई राखेर नम्बर 1 चाहिँ अनिल शाहलाई पनि ल्याउन सकिने अवस्था हुनसक्छ। टिमको रणनीति यो खालको हुनसक्नेछ र माइन्डसेट चाहिँ पुरै 50 ओभर खेल्ने र ओमानलाई जसरी भए पनि पराजित गर्ने रणनीति नेपाल क्रिकेट टिमले बनाउनु पर्छ र कप्तानले पनि त्यही अनुसारको पर्फर्मेन्स गर्नुपर्ने भयो र सँगै क्याप्टेनसिप पनि त्यही अनुसारको गर्नुपर्ने हुन्छ। अब राम्रो गरिरहेका बलरलाई हटाएर पार्ट टाइमर बलरलाई ल्याएर चाहिँ कुनै पनि काम छैन, त्यही कारणले गर्दा ओमान झन् क्यानाडाभन्दा बलियो टिम रहेको छ। नेपाललाई पनि धेरै पटक पराजित गरिसकेको छ ओमानले। नेपाली ब्याट्सम्यानहरूले धैर्यताका साथ ब्याटिङ गर्नेछन्। 50 ओभरको खेल हो, कुनै 20 ओभरको 10 ओभरको खेल होइन। त्यो भएको कारणले गर्दाखेरि पनि सबै 50 ओभर खेल्नुपर्छ भन्ने माइन्डसेटको साथ नेपाली ब्याट्सम्यानहरूले कहिले खेल्ने माइन्डसेट गराउनुपर्छ कि 50 ओभर हामीले खेल्नुपर्छ र रन जतिसुकै आओस्, चाहे 200 आओस्, 220, 230 भन्दा माथि नै आयो भने, 200 भन्दा माथि नै आयो भने विपक्षी टिमलाई पनि
प्रेसर हुन्छ र विपक्षी टिमलाई सजिलै पराजित गर्न सकिन्छ भन्ने माइन्डसेटले खेल्नुपर्ने हुन्छ दर्शक महानुभावहरू र कोच र कप्तानले कस्तो रणनीति बनाउँदैछन् के नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला अब तपाईँको विचारमा कुन कुन खेलाडीहरूलाई प्लेइङ एघारमा राख्नुपर्छ त्यो तलको कमेन्ट बक्समा लेख्नु होला कस्तो माइन्डसेट बनाउनुपर्छ र सँगै कस्तो रणनीति नेपाल क्रिकेट टिमका हेड कोच मोन्टी देसाई र त्यस्तै गरी कप्तान रोहित कुमार पौडेलले गराएका छन् त कस्तो रणनीतिको साथ ओमान विरुद्ध खेल्नुपर्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला राति 8:45 बजेबाट म्याच सुरु हुनेछ ब्रोडकास्टिङको कुराकानी गर्नुपर्दा चाहिँ नेपालमा कान्तिपुर एचडीले प्रत्यक्ष प्रसारण दिन्छ युट्युबमा चाहिँ नेपालमा मात्रै सीमित रहेको छ अन्य देशहरूमा देखाएको छैन भने आइसिसी टिभीबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ वर्ल्ड वाइड र त्यस्तै गरी फ्यानकोर्टबाट हेर्न सक्नुहुन्छ र अन्य त्यस्ता धेरै प्लेटफर्महरू छन् नेपाल र ओमान बिचको खेल हेर्न सक्ने ब्रोडकास्टिङ आइसिसीले क्यानाडामा एकदमै झुर गरेको छ थर्ड क्लासको ब्रोडकास्टिङ रहेको छ एकदमै अड्किएर आइरहेको छ भने क्यामेरा एङ्गलहरू पनि त्यति राम्रो छैन यसमा चाहिँ कम्प्लेन गर्नुपर्ने हो सबैजनाले आइसिसीलाई आइसिसीले यति थर्ड क्लासको यो यति राम्रो लिगलाई चाहिँ थर्ड क्लासको ब्रोडकास्टिङले खल्लो बनाएको छ जस्तो मलाई लाग्छ र दर्शक महानुभावहरू केही छैन नेपाल क्रिकेट टिमलाई जितको लागि शुभकामना दिनुहोला ओमान विरुद्ध जित निकाल्न सकोस् क्यानाडा विरुद्ध पराजित भएको नेपालले ओमान विरुद्ध सनसनीपूर्ण जित निकाल्न सकोस् र 2 अङ्क हासिल गर्न सकोस् भन्दै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि रहन्छ तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला प्लेइङ एघारको बारेमा लेख्नुहोला र टिमको रणनीति कस्तो हुनुपर्छ र माइन्डसेट कस्तो हुनुपर्छ यस बारेमा पनि लेखिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जरुर गर्नुहोला र एक लाइक पनि गरिदिनु होला अहिलेलाई भने छुट्छौँ अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ जय नेपाल जय नेपाली क्रिकेट